Hello guys, welcome. BA first year code number 422 Principle and Practices of Journalism. BA फर्स्ट इयरको कोड नम्बर 422 को पत्रकारिताको सिद्धान्त र व्यवहार अन्तर्गत इकाइ 2 युनिट 2 को छोटकरी एनालाइसिस विश्लेषण गर्दैछौँ हामी. सो लेट्स मुभ फरवर्ड. रिपोर्टर के हो त? वाट इज रिपोर्टर? रिपोर्टर सम्वाददाता भन्छ. वाट इज रिपोर्टर? हु इज रिपोर्टर? मिडिया पत्रकार पत्रिका, रेडियो, टेलिभिजनको लागि अर्थात् कुनै मिडियाको लागि हैन, इन्फर्मेसन कलेक्टर गर्ने चाहिँ के हो त? रिपोर्टर हो. सो को हो त? द पर्सन who collects the information to media is called reporter. The person who collects information for media called reporter. Okay. So अर्को के हो त? Reporter is important person. He or she is primary source of news. अनि रिपोर्टर चाहिँ सबै न्युजको एकदम प्राइमरी सोर्स हो. रिपोर्टर बिना चाहिँ के हुँदैन? न्युज बनाउन, न्युज हाउसहरूलाई न्युज बनाउन गाह्रो हुन्छ. सो रिपोर्टर इम्पोर्टेन्ट पर्सन हो. हि अर सी इज प्राइमरी सोर्स अफ न्युज. अनि त्यसपछि के हो त यो? Reporter are eyes and ears of society. संवाददाता चाहिँ के हो त? समाजको कान र आँखा हुन्. है, देखेर सुनेको कुरा संवाददाताले जम्मा गरेर ल्याउँछ. जम्मा गरेर ल्याउने काम गर्छ. जे कुरा देख्छ, जे कुरा सुन्छ त्यो चाहिँ कलेक्सन गरेर ल्याउने काम गर्छ. न्युज पेपरलाई, अब टेलिभिजनलाई अथवा रेडियोलाई उपलब्ध गराउँछ. उसले पठाउँछ. अनि अर्को के हो यो? They are always alert in society and they are watchdog in society. Watchdog वाचडग भनेको के हो? पहरेदार. तिनीहरू चाहिँ जहिले पनि एकदम सचेत, अलर्ट हुन्छ सोसाइटीमा. हेर, अनि उनीहरू चाहिँ समाजको एउटा पहरेदार, वाचडग हुन् है. को? रिपोर्टर. रिपोर्टर हुन्. अब इक्जाममा यी यसरी लेख्यो भने नम्बर त फटाफट आउँछ त. What is good or bad issues? What is news or no? They bring. So reporters are watchdog of society. What is news or not भन्दा पनि हुन्छ होला. हेर, दे ब्रिङ्स के हुन्छ? They bring. So reporters are watchdog of society. सो यिनीहरूले चाहिँ अब के असल के खराब सबै कुराको न्युज चाहिँ के हो होइन, सबै कुरा चाहिँ तिनीहरूले ल्याउँछन् रिपोर्टरहरूले. सो समाजको एउटा पहरेदार. Reporter are also have a legal to collect information and do reporter. डु रिपोर्ट हुनु पर्यो होला. यस्तो रिपोर्टरहरूको चाहिँ त्यो लिगल इन्फर्मेसन कलेक्सन गर्नको निम्ति र रिपोर्ट गर्नको निम्ति उनीहरू चाहिँ लिगल एउटा हुन्छ होइन. दे लिगल एउटा कानुन अथवा वैधानिक अधिकार हुन्छ भन्ने कुरा हो. अथोरिटी हुन्छ. ओके. Definition of reporter. संवाददाताको परिभाषा एक एमभी. यो एमभी कामत भनेको चाहिँ भारतीय पत्रकार. मिडियाको सूचना ल्याउने प्राइमरी उनले चाहिँ के भने त? सोर्स नै रिपोर्टर हो. एमभी भारतीय संवाददाताको डिफिनेसन चाहिँ के हो त? रिपोर्टरको डिफिनेसन यदि डिफिनेसन लेख भन्दा चाहिँ के भन्नु पर्यो? एमभी कामतले के भने? एमभी कामतले मिडियाको सूचना ल्याउने प्राइमरी सोर्स नै रिपोर्टर हो. एउटा परिभाषा यो राख्ने इक्जाममा आयो भने. हेर, मिडियालाई जीवन दिन्छ रिपोर्टर छ भने मात्रै मिडिया के हुन्छ?
जीवन्त बन्छ। त्यसरी रिपोर्टरको कुरा त्यो भयो। रिपोर्टर बिनाको के हो त? मिडिया पानी बिनाको इनार हो। इनार हो। पानी बिना ओके। सो अब यहाँनिर अर्को एउटा परिभाषा हेरौँ है त हामी। यो ओके, उनीहरूले चाहिँ के भने त यहाँ? अमेरिकी जर्नलिस्ट ल अमेरिकाकी जर्नलिस्ट ली र के रे नील र बाउन जुनसुकै मिडियामा काम गरेर पनि पत्रकारहरू रिपोर्टर नै हुन्। उनीहरूले के भने? ब्राउन र नील, अमेरिकी जर्नलिस्ट नील र ब्राउनले के भने त? यो जुनसुकै मिडियामा काम गरे तापनि पत्रकारहरू रिपोर्टर नै हुन्। सबै पत्रकार चाहिँ के हो त? रिपोर्टर हुन् भन्ने चाहिँ उनीहरूको परिभाषा रह्यो नील र ब्राउनको। जस्तै सम्पादक सबैजना रिपोर्टर सबै चाहिँ हुन् भनेर उनले भने। अब अर्को पनि एउटा भारतीय पत्रकार यहाँले के भन्छ? बिएन हाउसले के भने? सम्वाददाता सम्पूर्ण समाजको हितको लागि भएका घटनाको पर्यवेक्षक हो। अब्जर्भर हो क्या? साथै गेट किपर पनि हुन्। अब फेरि एकचोटि है, भारतीय पत्रकार बिएन हाउसले भनेका छन् के भने त यहाँ? सम्वाददाता सम्पूर्ण समाजको हितको लागि भएका घटनाको पर्यवेक्षक हो। पर्यवेक्षक भनेको चाहिँ अब्जर्भर हो भनेको क्या? अब्जर्भ गर्ने व्यक्ति। साथै के पनि हो? साथै गेट किपर पनि हुन्। सो 2003 अमेरिकाले इराकमाथि आक्रमण गर्यो, तर अमेरिका चाहिँ मिडियाले त्यो समाचार दिएनन्, सानो कोलममा मात्रै समाचार दिए भनेको छ। त्यसकारण अब अरू देशको लागि चाहिँ न्युज एकदम ठुलो ठुलो भयो, तर त्यहाँ चाहिँ समाचार सानो बनाए भन्ने कुरो। सो अर्को एउटा परिभाषा हामी हेऱ्यौँ है त। यो परिभाषा चाहिँ श्रीराम राज पौडेलले भने। के भने त उनले? सम्वाददाता त्यो हो जसले शब्दको गहिरो अर्थ र तस्बिरको व्याख्याद्वारा भएका सम्पूर्ण घटनाहरूको समाजको फाइदाको लागि दृश्यावलोकन गर्दछन्। दृश्यावलोकन गर्दछन्। यहाँ के दियो त? यहाँ शब्दको गहिरो अर्थ, अनि अर्को चाहिँ के भन्यो? तस्बिरको व्याख्याद्वारा भएका के सम्पूर्ण घटनाहरूको समाजको फाइदाको लागि भनेको छ त्यहाँ फेरि, होइन? समाजको फाइदाको लागि दृश्यावलोकन गर्छन् भनेर भनेको छ यहाँ। ओके, सो यहाँ शब्दको माध्यम र तस्बिरको माध्यमद्वारा सबै घटना समाजको लागि के छ? समाजको लागि थपिएको छ। फाइदाको लागि भन्ने थपिएको छ यहाँ। अरू परिभाषा भन्दा यति परिभाषा आउँदाखेरि यतिवटा परिभाषा चाहिँ राख्न सक्यो भने, अब कण्ठ गरेर राख्न सक्यो भने जहाँ पुग्छ होइन? सो त्यति पुग्छ। अर्को अब यो टाइप अफ रिपोर्टर्स चाहिँ थुप्रै छ होइन? सम्वाददाताका प्रकारहरू के रिपोर्टर र न्युज रिडर एउटै हो या फरक हो भन्ने छ। कसरी? एउटा टेलिभिजन त्यो न्युज रिडर भनेको एफएममा टेलिभिजनमा बसेर तिनीहरूले समाचार पढ्छन्। रिपोर्टर भनेको चाहिँ अब समाचार सङ्कलन गरेर पठाउँछन् अथवा ल्याउँछन्। के रिपोर्टर र न्युज रिडर एउटै हो? के फरक या फरक हो भनेको छ? के हो यो?
एउटै हो न्युज रिपोर्टर इज रिपोर्टर एन्ड न्युज रिडर बिङ सेम अर डिफरेन्ट भनेको छ है यहाँ रिपोर्टर्स ब्रिङ्स रिपोर्ट्स एन्ड न्युज रिडर्स रिड द्याट रिपोर्ट्स हो कि होइन फरक छ कि के छ फरक छ हँ फरक सो यिनीहरू मा अब अब जर्नलिस्ट त जर्नलिस्टै हो दुइटै हो तर काम चाहिँ अलिकति अलिक फरक पऱ्यो फरक छ उसले ल्याउने काम गर्छ उसले पढ्ने काम गर्छ होइन त अब स्ट्रिङ्गर टाइप्स अफ यो रिपोर्टर्स भन्यौँ हामीले स्ट्रिङ्गर भनेको चाहिँ के हो त ज्यालादारी स्ट्रिन्जर भनेर पढाएको छ नि होइन स्ट्रिन्जर के हो त त्यो जालदारी संवाददाता के ज्यालामा हो? काम गर्ने जस्तै सञ्चार माध्यमहरूमा वा पत्र पत्रिकामा स्ट्रेन्जरको व्यवस्था गरेका हुन्छन् जसबाट तुरुन्त समाचार प्राप्त गर्न सकिन्छ आंशिक तलबको पाउने गरी उनीहरूलाई राखिएको हुन्छ सरले यस्तै भन्नुभयो है स्ट्रिन्जरको के हो त स्ट्रेन्जर लाइनर पनि भनिन्छ लाइनर भनेको के हो किनभने उनीहरूले सङ्कलन गरेको समाचार प्रकाशन भएपछि त्यस समाचारको क्षेत्रफल सेमी कोलम नापेर पारिश्रमिक पाउने गर्छन् तर यो प्रचलन पुरानो नै भइसकेको छ जस्तो यो यति उनीहरूको समाचार पठाउँछ त्यो समाचारमा चाहिँ अब यति लियो त्यो नापेर पैसा दिन्छ क्या तिनीहरूलाई यति समाचारको त्यो शब्द भाइ त्यसलाई चाहिँ लाइनर कोलम अनुसार हैन त्यसलाई चाहिँ यति शब्दको यति पैसा यति रुपियाँ भनेको हुन्छ अनि त्यसलाई चाहिँ भनिन्छ लाइनर मलाई अझै बुझेको थिएन तर अहिले त्यस्तो त पुरानो भयो भन्छ अरू अनि पार्ट टाइम करेस्पोन्डेन्ट आंशिक संवाददाता यो स्ट्रेन्जर जस्तै पार्ट टाइमका काम के हो काम के गर्छ काम यो अलिकति बिलेको छ नि त्यो त के हो यो तल छ रे पढ्न पनि सकिने त्यो यस्तो के लेखेको हुन्छ के हो त काम गर्दछ पार्ट टाइम स्ट्रिन्जर जस्तै पार्ट टाइम गर्छन् तर स्ट्रिन्जर र स्ट्रिङ्गरको भन्दा के हुन्छ परिश्रम राम्रो हुन्छ फरक यति नै हो हेर स्ट्रिन्जरको अलिक कम हुन्छ तल तर यो पार्ट टाइम संवाददाताको चाहिँ अलिक बढी हुन्छ फरक के हो काम त्यस्तै हो तर काम उस्तै तर तलब मात्रै फरक यो के हो स्पेशल करेस्पोन्डेन्ट एन्ड बिट रिपोर्टर अनि विशेष संवाददाता र विधागत संवाददाता विशेष अनुभवी संवाददाताहरू हुन् यसमा चाहिँ विशेष किसिमको एक्सपिरियन्सवाला भएको संवाददाताहरू हुन्छन् जस्तै अब के हुन्छ यो पोलिटिकल करेस्पोन्डेन्ट राजनीतिक संवाददाता एजुकेसन करेस्पोन्डेन्ट शिक्षक संवाददाता स्पोर्ट करेस्पोन्डेन्ट खेलकुद संवाददाता इन्टरटेनमेन्ट करेस्पोन्डेन्ट मनोरञ्जन संवाददाता बिजनेस करेस्पोन्डेन्ट अर्थ संवाददाता इन्भाइरोमेन्ट करेस्पोन्डेन्ट वातावरणीय संवाददाता टुरिज्म करेस्पोन्डेन्ट पर्यटन संवाददाता चिफ रिपोर्टर प्रमुख संवाददाता बिट रिपोर्टर विषयगत संवाददाता यस्तै थुप्रै कुराहरू यो छ यसमा बिट अनुसार हैन सो अर्को के छ यहाँ मुख रेकर अन्वेषक संवाददाता त्यसरी यसलाई चाहिँ बिट अनुसार सबै फरक छ हैन
राजनीति गर्नेले राजनीति सम्वाददाता गर्छ होइन। अब शिक्षाको खेलकुदको बिट अनुसारको पनि सम्वाददाताहरू हुन्छन्। कानुन त्यो के हो? सञ्चारकर्मी र रिपोर्टर एउटै हुन् कि होइन? के हो त? सञ्चारकर्मी रेडियोमा गीत बजाउने पनि हुन्छन्, तर रिपोर्टरले मात्र समाचार सङ्कलन गर्छन्। त्यसकारण के हो त? सञ्चारकर्मी र रिपोर्टर एउटै हो? होइन। सञ्चारकर्मी चाहिँ गीत बजाउने रेडियोमा पनि सञ्चारकर्मी हुन्छ उनीहरू, तर उनीहरूले रिपोर्टिङ गर्दैनन् त। तर रिपोर्टरले चाहिँ सबै समाचार गर्छ। पत्रकार चाहिँ के हुन्छ त? पत्रकार चाहिँ अलराउन्डर हुन्छन्, सबै काम गर्ने हुन्छन्। ऊ सबै काम गर्न सक्छ। ओके, के हो यो? सम्वाददाता चाहिँ समाचारको प्राथमिक स्रोत हो है। प्राइमरी रिपोर्टर्स इज आर्स प्राइमरी सोर्स अफ न्युज भनेको क्या त्यो चाहिँ के हो त यो? केही पनि समाचार नभेटिनु ठुलो समाचार हो भनेर भनिन्छ। न्युज आफै आउने होइन, खोज्ने र बनाउने काम हो। आफै आउँछ त उफ्रेर न्युज? आउँदैन, हेर्न जानु पर्यो गन्धपेटामा, कहाँ के घटना घटेको छ त्यो ठाउँमा पुग्नु पर्यो। प्र्याक्टिकल गर्ने कुराहरू पनि छ है यो। प्र्याक्टिकलमा के बुझाउने? अब त्यो कलेज अनुसार हुन्छ होइन। के बुझाउने? 2वटा हार्ड न्युज तयार पार्ने पत्रकारको लागि र 2वटा रेडियो र टिभीको लागि न्युज तयार पार्ने। अब एक डेप्थ र एक इन्भेस्टिगेटिभ रिपोर्ट बनाउने, न्युज तयार पार्ने। पत्रकाको समाचार मूल्याङ्कन अवलोकन गर्ने। पत्र पत्रिका किन्ने, समाचार कसरी लेखेको छ, कहाँ छापेको छ, कुन तरिकाले गरेको छ त्यो हेर्ने। अनि टिभीको न्युज हेर्ने, अब रेडियो एफएमको न्युज सुन्ने, अथवा युट्युबमा राखेको न्युजहरू हेर्ने, कम्पेयर गर्ने तिनीहरूलाई। अनि कसरी प्यारामिड स्टाइलमा लेख्नु पर्यो। र पत्रिकाको 3-4वटा न्युज लिएर लिड मिलेको छ कि छैन, 5WH1 है छ कि छैन, स्ट्रक्चर मिलेको छ कि छैन, कन्टेन्टहरू मिलेको छ कि छैन भनेर समाचारको रिभ्यू गर्ने। रिभ्यू गरेर त्यही पिरामिड स्टाइलले लेख्ने भनेर भन्नुभएको छ सरले। त्यो हार्ड न्युज चाहिँ पिरामिड लेख्ने हो। हार्ड न्युज भन्छ नि, त्यो हार्ड न्युजलाई चाहिँ पिरामिड 5WH होइन 1H क्वेसनबाट। अब क्वालिफिकेसन अब के हो? संवाददाताको योग्यता, एकाडेमिक क्वालिफिकेसन, शैक्षिक योग्यता के हुनु पर्यो? ब्याचलर इन जर्नलिजम, कम्तीमा पनि ब्याचलर जर्नलिजम हुनु पर्यो भन्ने छ। पत्रकारिता बुझेको मानिस आवश्यक हुन्छ। यसमा एबिसी जानेको पर्यो, एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, अनि उल्टो पिरामिड, सम्पादनको समाचार लेख्ने जान्ने पर्यो, सम्पादन गर्ने लगायतका क्षमता हुन के छ? जरुरी छ, आवश्यक छ। अनि बिट अनुसार पनि जिम्मा दिएको हुन्छ, जस्तै क्राइम, शिक्षा, राजनीतिक आदि हैन। अब त्यो न्युज कलेक्सन गर्नेलाई। अर्को ट्रेन्ड, कम्प्युटर सम्बन्धी टाइप, नेपाली अङ्ग्रेजी टाइप जानेको हुनुपर्दछ। त्यसकारण कम्प्युटर पनि जान्नु पर्यो, टेक्नोलोजी, मोबाइल चलाउन जान्नु पर्यो, हर कुराहरूको टेक्नोलोजीमा पनि पर्फेक्ट हुनु पर्यो, एकदम सिकेर तयारी हुनु पर्यो नि रिपोर्टरहरू। मात्रै भएन छैन, भेकल्सहरू पनि त है। अरू कमान्ड ओभर ल्याङ्ग्वेज, भाषा दखल भएको भाषागत ज्ञान हुन आवश्यक छ। शुद्धि सम्बन्ध ज्ञान पनि हुनु आवश्यक हुन्छ है। भाषामा ल्याङ्ग्वेजहरू सबै शुद्ध हुनु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो। त्यसको लागि धेरै किताबहरू, पत्र पत्रिकाहरू पढ्नु पर्यो नि। जति पढ्यो त्यसले त्यति जान्यो। सर्ट ह्यान्ड समाचार टिपोट संवाददाताले
सभा समारोह भाषण विभिन्न व्यक्तिले बोलेको कुरा आदिको छोटो बुदामा र छोटो लेख्न सक्ने खुबी हुनुपर्दछ। यसको लागि सर्ट ह्यान्डको ज्ञान हुनुपर्दछ। सर्ट ह्यान्डको ज्ञान छैन भने छिटो लेख्न सक्ने हुनुपर्दछ। यद्यपि अहिले प्रविधिको विकास तीव्र भएकोले मोबाइल रेकर्डर क्यामेरा आदिमा रेकर्ड गर्न खिच्न पनि सकिन्छ। अर्को एबिलिटी टु वर्क एट एन आवर, कठिन परिस्थितिमा पनि काम गर्न सक्ने खुबी। संवाददाताको जस्तो सुकै कठिन ठाउँ, स्थान र अवस्थामा पनि काम गर्ने क्षमता हुनुपर्दछ। सहनशील पनि हुनुपर्दछ। काम गर्ने क्षमताको चौतर्फी विकास हुन आवश्यक छ। यी बुदाहरू चाहिँ कण्ठस्थ गर्नुपर्छ है, अनि मात्रै इक्जाममा प्राय पोइन्ट्सहरू कण्ठ गऱ्यो भने इक्जाममा लेख्न पनि सजिलो हुन्छ। पब्लिक रिलेसन, जनसम्पर्क, संवाददाताले जनसम्पर्क बढाउन आवश्यक हुन्छ। जनसम्पर्क किन आवश्यक हुन्छ भने त्यही समाचारको स्रोत हुन्छन्। नयाँ व्यक्तिहरूसित सम्पर्क बढाउने अनि झर्को नमान्ने हुनु आवश्यक छ हैन। अब पब्लिक रिलेसन पनि बढाउनु पर्छ रिपोर्टरले भने। अर्को टेक्निकल नलेज है, प्रविधिक ज्ञान, मोबाइलको प्रयोग, क्यामेराको प्रयोग, कम्प्युटरको प्रयोग, टाइपिङ, डिजाइन, सम्पादन आदिको ज्ञान हुनु पर्दछ। अनि युनिकोड टाइप जान्ने पनि हुनुपर्छ। युनिकोड टाइपिङ अनिवार्य छ अनलाइन मिडियाको लागि। सो नलेज पनि हुनु पर्यो है। अर्को ड्राइभिङ नलेज, सवारी साधन चलाउन सक्ने क्षमता भएका संवाददाता समाचार सङ्कलनको लागि तुरुन्त र छिटो घटनास्थल र समाचार सङ्कलन क्षेत्रमा पुग्न सजिलो हुन्छ। ड्राइभिङ स्किल पनि हुनु पर्यो, त्यो भयो प्लस पोइन्ट हुन्छ। हन्स न्युज, समाचारको शिकार गर्नुपर्छ। समाचारदाताले समाचार ल्याउनै पर्छ। समाचार छैन भने हुँदैन। कति धेरै समाचार हुन्छन्, त्यसलाई शिकार गर्न जान्नु पर्यो। ओके, पाँचौं सेन्स शरीरको छैटौं सेन्स चाहिँ पत्रकारले अरूले भन्दा फरक तरिकाले हेर्नुपर्छ। पाँचौं सेन्स चाहिँ अब शरीरको पाँचौं सेन्स के हो भन्नु त? पाँचवटा सेन्स: आँखा, नाक, मुख, कान। अरू कतिवटा हो? 4वटा भयो। आँखा, नाक, मुख, कान। अनि यो पनि के सोच्ने स्मरण शक्ति, त्यसलाई सेन्स भन्छ? होइन, के भन्छ त्यसलाई सेन्स भन्दैन त। के भन्छ? जिब्रो, ज्ञानेन्द्रिय के हो? ज्ञानेन्द्रिय भन्छ। ज्ञानेन्द्रिय अङ्गहरू के हुन् त? आँखा, नाक, मुख, कान। आँखाले देख्ने काम गर्छ। अनि अर्को मुखले बोल्ने काम गर्छ, कानले सुन्ने काम गर्छ, जिब्रोले बोल्ने काम गर्छ। अनि अर्को छालाले छाम्ने काम, स्पर्श जनाउने हो। त्यस्तै गरी छैटौं सेन्स चाहिँ पत्रकार हुन्। पत्रकारले अरूले भन्दा फरक तरिकाले हेर्नुपर्छ भनेको। जस्तै उदाहरणको लागि क्वालिटिज अफ रिपोर्टर, सडक खाल्डा खुल्डी छन् हैन, अरूले खाल्डो परेछन् भन्छ, तर पत्रकारले चाहिँ त्यो खाल्डा खुल्डीलाई हेरेर के बनाउँछ? त्यो खाल्डा खुल्डी हेरेर त्यो खाल्डा खुल्डी किन भयो, के कारणले भयो, कसरी भयो, त्यसको अवलोकन गर्छन्। के बनाउँछ त्यसले?
त्यसले रिपोर्ट बनाउँछ समाचार बनाउँछ त्यसले रिपोर्ट गरेर समाचार बनाउने काम गर्दछ त्यसकारण कसरी भयो, एउटा के भयो। रिपोर्टरले चाहिँ न्युज हन्ट गर्न जानुपर्छ भनेको हो यसलाई खाल्डोखुल्टी हेरेर सबै त्यसलाई हन्टिङ भन्छ होइन त्यसको अर्थ चाहिँ किनभने मान्छेहरूले चाहिँ अब नर्मल्ली चाहिँ ए खाल्टा परेछ भन्छ तर रिपोर्टरले चाहिँ के गर्छ रिपोर्ट बनाउँछ ओके अरू चाहिँ क्वालिटिज अफ रिपोर्टर हामी पछि अरू समयमा हामी हेर्नेछौँ थ्याङ्क यू गाइस ओके बाई बाई दिस मच फर टुडे